नमस्ते तपाईँहरूलाई फेरि पनि स्वागत छ। फेरि पनि हामी चाहिँ अर्को एउटा क्वेसन्सको सेसन लिएर उपस्थित भइसकेका छौँ। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। र विशेष गरी नर्सिङ लाइसेन्स पास गरिसकेपछि जुन हामीले थर्ड इयर नर्सिङ पास गर्छौँ त्यसपछि लाइसेन्स प्राप्त गरिसकेपछि प्रायः जसो स्टुडेन्ट्सहरू लोकसेवामा कस्तो कस्तो खालको क्वेसन्स आउँछ भन्ने कुरामा चाहिँ एकदमै अलमल भइराखेको स्थिति हुनुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई लोकसेवाको लागि प्रिपरेसन गराउनको लागि हामीले केही क्वेसन्स तपाईँहरूको लागि ल्याएका छौँ। यो क्वेसन्स चाहिँ नेपाल स्वास्थ्य सेवा जनरल नर्सिङ समूह 5औँ तह तथा 4औँ तहको पदको प्रतियोगितात्मक लिखित परीक्षामा सोधिने गर्दछ र तपाईँहरूको जम्मा पूर्णाङ्क 100 हुन्छ। 45 मिनटको क्वेसन्स हुन्छ र 50वटा क्वेसन सोध्ने गर्छ। अहिले बागमती प्रदेशमा चाहिँ तपाईँको इङ्ग्लिस र नेपाली पनि क्वेसन सोधिराखेको छ, तर पहिलाको लोकसेवामा चाहिँ सोध्ने गर्दैन थियो र त्यो इङ्ग्लिसका क्वेसन्सहरू कस्तो हुन्छ र नेपालीका क्वेसन्सहरू कस्तो हुन्छ भन्ने पनि म तपाईँहरूलाई जनरल टिप्स दिन्छु। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले यो क्वेसन्सहरू चाहिँ आफ्नो कपीमा तपाईँहरूले लेख्नुहोस्। क्वेसन नम्बर 1 भन्छु म, एन्सर चाहिँ तपाईँहरूले लेख्नुहोस्। क्वेसन नम्बर 2 भन्छु, क्वेसन नम्बर 3 भन्छु। यसरी नै तपाईँहरूले एन्सर चाहिँ लेख्नुहोस् कपीमा। अनि त्यसपछि हामी अन्तिममा चाहिँ त्यो सबै क्वेसन्सहरू जति पनि छ त्यसको एन्सर लेख्ने प्रयास गर्नेछौँ है। ल, क्वेसन नम्बर 1 स्टार्ट हुन्छ। इन ह्युमन बडी द नम्बर अफ स्पाइनल नर्भ्स इज भनेर सोधेको छ। 12 पेयर्स, 31 पेयर्स, 13 पेयर्स, 30 पेयर्स भनेको छ। यसको एन्सर चाहिँ तपाईँहरूले कपीमा लेखिसक्नु भएको छ भन्ने मैले थाहा पाइसकेको छु। क्वेसन नम्बर 1 को एन्सर लेख्नुहोस् है। अन्तिममा हामी चाहिँ एकैचोटि तपाईँलाई एन्सर प्रोभाइड गर्नेछौँ र कमेन्ट सेक्सनमा पनि एन्सर राखिदिनेछौँ। क्वेसन नम्बर 2 मा एजुकेसनल फिल्ड ट्रिप्स प्रोभाइड्स भनेर भनेको छ। यसको एन्सर चाहिँ डाइरेक्ट कन्ट्याक्ट विथ लाइफ सिचुएसन हुन्छ कि इम्प्रुभमेन्ट अफ स्टुडेन्ट्स हुन्छ कि मास हेल्थ एजुकेसन हुन्छ कि प्र्याक्टिस अफ हेल्थ एजुकेसन एक्टिभिटी हुन्छ। एजुकेसनल फिल्ड गर्दाखेरि हामीलाई चाहिँ के प्रोभाइड हुन्छ भन्ने कुरा क्वेसन सोधेको छ। युनिट प्लानिङ रिफर्स टु भनेर भनेको छ। युनिट प्लानिङ भनेको के हो भनेर क्वेसन सोधेको हो, जसको अन्तर्गत एन्सर चाहिँ प्लानिङ अफ सिरिज अफ कम्प्रिहेन्सिभ इन्टर रिलेटेड टिचिङ लर्निङ एक्टिभिटिज हो कि प्लानिङ अफ मेटेरियल्स, प्लानिङ अफ लर्निङ एक्सपिरियन्सेस, प्लानिङ अफ लेसन्स हो कि। अब प्यारालाइसिस मिन्स भनेर भनेको छ इन एबिलिटी टु मुभ हो कि लस अफ सेन्सेसन हो कि लस अफ ब्लड हो कि लस अफ एपिटाइट भनेर भनेको छ। प्यारालाइसिस भनेको के हो भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले सोधेको छ। क्वेसन नम्बर 5 हेर्छौँ। एकर्डिङ टु द नर्सिङ प्रोसेस वाट डु यु डु फर्स्ट ड्युरिङ द प्लान अफ नर्सिङ केयर भनेर भनेको छ। यदि हामीले नर्सिङ प्रोसेसमा चाहिँ सबैभन्दा अगाडि नर्सिङ केयर गर्नको लागि के चाहिँ गर्न सक्छौँ भनेर भनेको हो। यसको एन्सर चाहिँ सेट द गोल एन्ड अब्जेक्टिभ्स होइन। यस इज द प्रब्लम अफ पेसेन्ट, प्रायोरिटाइज द प्रब्लम अफ केयर, इभ्यालुएसन द प्रोभाइड डेड केयर भनेर भनेको छ। कुन चाहिँ हामीले गर्न सक्छौँ त्यो चाहिँ लेख्ने हो। क्वेसन नम्बर 6 हेर्न सक्छौँ। इन विच कन्डिसन अफ द पेसेन्ट अफ द हट एप्लिकेसन सुड नट बी एप्लाइड भनेर भनेको छ। पेसेन्ट विथ रिगर, पेसेन्ट विथ प्यारालाइसिस, पेसेन्ट विथ लो फिभर एन्ड पेसेन्ट विथ चिल एन्ड कोल्ड। 6 को एन्सर पनि तपाईँले कपीमा लेखिसकेको हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। 7 नम्बर क्वेसन हेर्न सक्छौँ। मर्निङ सिकनेस इज वान अफ द माइनर डिसअर्डर ड्युरिङ प्रेग्नेन्सी युजली एपियर्स इन फर्स्ट ट्राइमेस्टर हो कि सेकेन्ड ट्राइमेस्टर हो कि थर्ड ट्राइमेस्टर हो कि थ्रु आउट द पिरियड अफ प्रेग्नेन्सी हो। क्वेसन्स हेर्दाखेरि सजिलो लाग्छ, तर जति बेला हामी क्वेसन्स एपियर गर्छौँ त्यति बेला चाहिँ हडबडाइनु सक्नुहुन्छ। यो धेरै मस्ट रिपोर्टेड लोकसेवामा धेरै पटक सोधिसकेको क्वेसन्सहरू हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो क्वेसन्सहरूलाई चाहिँ हेरेर जानु होला है। अहिले चाहिँ गण्डकी प्रदेश, बागमती प्रदेश र थुप्रै प्रदेशहरूमा पनि खोलिराखेको छ। यो क्वेसन्स चाहिँ तपाईँ हेर्न नबिर्सिनु होला। मेन सोर्स अफ एचआइभी एड्स ट्रान्समिसन फ्रम मदर टु हर चाइल्ड इज भनेर भनेको छ। मदर्स इम्युनाइजेसन हो कि ओन्ली ब्रेस्ट फिडिङ, ओन्ली ड्युरिङ प्रेग्नेन्सी, चाइल्ड बर्थ एन्ड ब्रेस्ट फिडिङ भनेर भनेको छ। अर्को क्वेसन 9 नम्बर क्वेसन हेर्न सक्छौँ। हाउ मेनी स्टाफ नर्सेस आर प्रोभाइडेड इन प्राइमरी हेल्थ केयर सेन्टर इज एक्जिटिङ अर्गनोग्राम अफ पिएचसी भनेर भनेको छ। एमा ओन्ली 1, बीमा ओन्ली 2, ओन्ली 3, नो स्टाफ नर्स आर एपोइन्टेड भनेको छ। 10 नम्बर क्वेसन्स पढ्न सक्छ। रेडियोग्राफिक टेक्निक युज टु डिटेक्ट ब्रेस्ट सिस्ट अर ट्युमर इज कल्ड। अब
ब्रेस्ट सिस्ट अर ब्रेस्ट ट्युमरलाई चाहिँ के भन्छ भनेर भनेको छ। म्यामोग्राफी, क्लोनोग्राफी, कोलेसाइटोग्राफी अनि इन्हेक्लोग्राफी भनेको छ। 11 नम्बर क्वेसन्स हेर्न सक्छौँ। एकर्डिङ टु द हामी यसमा छौँ एकर्डिङ टु द इपिडेमोलोजिकल ट्रेड सोसियल एजेन्ट मिन्स भनेको छ। क्वेसन नम्बर एमा पोभर्टी, स्मोकिङ, अल्कोहल एन्ड ड्रग बेस भनेको छ। एक्सपोजर टु एक्सेसिभ हिट एन्ड ह्युमिडिटीको कुरा गरिरहेको छ। केमिकल प्रोड्युस विदिन द बडी, नन अफ द एबभ भनेको छ। 11 नम्बरको क्वेसन्समा तपाईँले कपीमा लेखिसक्नु भएको छ। एन्सर 12 नम्बरको क्वेसन पढ्न सक्छौँ। अ लेडी केम टु द फ्यामिली प्लानिङ क्लिनिक एन्ड आस्क फर अ राइट एडभाइसेस अफ फ्यामिली प्लानिङ, वाट डु यु डु भनेर भनेको छ। क्वेसन नम्बर एमा चाहिँ काउन्सिल फर इन्फर्म्ड भोलिन्टियरी चोइस भनेको छ। मोटिभेट हर टु चोइस ओरल पिल भनेको छ। मेक हर चोइस इज एभाइलेबल इन द क्लिनिक भनेको छ। नन अफ द एबभ भनेको छ। क्वेसन नम्बर 13 मा हेर्न सक्छौँ। ड्युरिङ अ बाथ द नर्स एब्जर्ब्स द क्लाइन्ट द्याट अ क्लाइन्ट हेज ड्राई स्किन्स, द नर्स एक्सन इज टु भनेर भनेको छ। म्यासेज द एरिया, डिस्करेज फ्लुइड इन्टेक, वाट द क्लाइन्ट मोर फ्रिक्वेन्टली युज एन इमोसन अन द ड्राई स्किन भनेको छ। 14 नम्बर क्वेसन हेर्न सक्छौँ। द कमन टाइप्स अफ ओम इन्फिसिएसन इन नेपाल इज भनेर भनेको छ। टेपम, हुकुम, विपम र राउन्ड ओमको कुरा गर्दैछ। 15 नम्बर क्वेसन्समा हेर्न सक्छौँ। विच अफ द फलोइङ मेथड Which of the following method is not followed while during physical examination भनेको छ। मेजरमेन्ट, टेस्टिङ, एक्युलाइजेसन र स्मेलिङको कुरा गर्दैछ। अनि क्वेसन नम्बर 16 को आन्सर 15 को आन्सर लेखिसक्नु भएको होला कपीमा। 16 नम्बर क्वेसन्स हेर्न सक्छौँ। वाट इन्स्ट्रक्सन सुड बी गिभन टु द पेसेन्ट सफरिङ फ्रम युरिनरी ट्र्याक्ट इन्फेक्सन भनेर भनेको छ। एभोइड फ्याटी डाइट, एभोइड एक्सेसिभ ड्रिङ्किङ अफ फ्लुइड एन्ड ड्रिङ्किङ एक्सेसिभ फ्लुइड वाटर र टेक स्टिज बाथ भनेको छ। क्वेसन नम्बर 17 हेर्न सक्छौँ। विच वान अफ द फलोइङ फाइन्डिङ इज द मोस्ट सजेस्टिभ अफ सिरियस हेड इन्जुरी भनेर भनेको छ। भिक्टिम हेज सेभर हेडाक, भिक्टिम इज डिसओरिएन्टेड, भिक्टिम हेज सिरियस ड्रेनेज फ्रम हिज इयर्स, भिक्टिम इज होल्डिङ हेड विथ हिज ह्यान्ड भनेको छ। क्वेसन नम्बर 18 हेर्न सक्छौँ। हाउ मेनी बर्थ पर मिनट एडमिनिस्ट्रेटेड टु एन एडल्ट when performing CPR भनेर भनेको छ। 8 per minute, 10 per minute, 12 per minute र 14 per minute को कुरा छ। 19 नम्बर क्वेसन्स हेर्न सक्छौँ। आफ्टर डेलिभरी विच एक्टिभिटी इज इमिडिएट केयर अफ न्यूबर्न भनेको छ। क्लिन द एयरवे, हेल्प टु रेस्पिरेसन, फिजिकल एक्जामिनेसन अफ द बेबी, टाई द कॉर्ड एन्ड कॉर्ड केयर। when caring of client HIV positive, it is the most important to nurse to explain how to prevent भनेको छ। AIDS, to बीमा क्यापोसिल सार्कोमा, सोसियल आइसोलेसन, अदर इन्फेक्सन भनेको छ। क्वेसन नम्बर 20 को एन्सर पनि कपीमा लेखिहाल्नुहोस् है त। क्वेसन नम्बर 21 मा क्वेसन सोधेको छ। डेभलपमेन्टल माइलस्टोन्स एचिभड इन 12 month इज भनेको छ। यसको एन्सर चाहिँ एबिसिडीमा दिएको छ। रन्स वेल 1 or 4 word phases भनेको छ। वाक्स विथ सपोर्ट 1 to 2 words with meaning, क्रलिङ, जम्प्स विथ बुट फिट भनेको छ। अनि एडल्सेन्स इज भनेर भनेको छ। एज 14 to 15 years, एज 10 to 19 years, एज 15 to 18 years, एज 15 to 25 years भनेको छ। 23 नम्बर क्वेसन्समा सोध्न सक्छौँ। क्वेसन हेर्न सक्छौँ। अ पर्सन स्ट्रङली सेज बिलिभ्स फर्मली द्याट हि इज अ लर्ड शिवा, द सिम्पटम इज कल्ड डिल्युजन, इल्युजन, हेलुसिनेसन र पर्सेप्सनको कुरा छ। विच इज अ डिमोटिभेटर भनेको छ। क्रिएटिङ के अरे कम्युनिकेसन एन्ड एजुकेसन, पार्टिसिपेसन एन्ड इन्भल्भमेन्ट, क्रिएटिङ गुड वर्क कन्डिसन, अनक्लियर जब डिस्क्रिप्सन। 25 नम्बर क्वेसन छ। फिमेल कम्युनिकेसन हेल्थ भोलिन्टियर इज सिलेक्टेड बाई MSc HW हो कि, गाउँपालिका चेयरम्यान हो कि, भिलेज हेल्थ वर्कर हो कि, मेम्बर अफ मदर अफ ग्रुप फर हेल्थ भनेर भनेको छ। क्वेसन नम्बर 26 हेर्न सक्छौँ। when was EPI expanded farm program was immunization launched by WHO भनेर भनेको छ। 1985, 1979, 1980, 1988 मा क्वेसन चाहिँ कपीमा, क्वेसनको एन्सर चाहिँ कपीमा लेख्नु होला है। 27 नम्बर क्वेसन हेर्न सक्छौँ। अक्सिजन इज एडमिनिस्ट्रेटेड टु द पेसेन्ट टु म्यानेज halitosis, imitation to respiratory process, dehydration, respiratory
प्रब्लम्स एन्ड अक्सिजन लेभल भनेको छ। क्वेसन नम्बर 28 हेर्न सक्छौँ विच कन्ट्रासेप्टिभ्स आर एभाइलेबल इन नेपाल भनेर क्वेसन सोधेको छ। इन्जेक्सन डिपोब्रा ओरल पिल कन्डम्स अनि डीमा नर्पलान्ट इन्जेक्सन डिपोब्रा ओरल पिल्स कन्डम आइसिडी भनेर भनेको छ। 29 मा क्वेसन्स हेर्न सक्छौँ विच कन्टेनर यु मस्ट सिलेक्ट टु सेन्ड युरिन कल्चर टेस्ट इन प्याथोलोजी भनेर भनेको छ एन्ड अर्डिनरी बोतल इज एप्रोप्रिएट। 30 नम्बर क्वेसन हेर्न सक्छौँ फर्मेसन अफ प्राइमेरी ओभरी इन फिमेल फेटस टेक्स प्लेस बाई भनेर भनेको छ 6th विक 8th विक 10th विक र 12th विकको कुरा छ। 31 नम्बर क्वेसन्स हेर्न सक्छौँ एभरेज नर्मल काउन्ट्स अफ वाइट ब्लड सेल इन एडल्ट ब्लड इज भनेर भनेको छ 2000 to 8000 अनि त्यसै गरी एबिसिडी दिएको छ। यो पनि तपाईँहरूले क्वेसन्स को एन्सर चाहिँ कपीमा लेखिसक्नु भएको छ भन्ने मलाई थाहा छ। र 32 नम्बर क्वेसन्स हेर्न सक्छौँ वाइ देयर मे बी अल्टरनेसन अफ पर्सनालिटी एन्ड इनएबिलिटी इन डिसिजन एमङ ओल्ड एज ग्रुप भनेर भनेको छ। यसको एन्सर चाहिँ डिक्रिज ब्लड सप्लाई टु ब्रेन एन्ड लस अफ ब्रेन सेल्स भनेको छ, लस अफ मसल सेल्स भनेको छ एन्ड टर्न फ्लेक्सिबिलिटी भनेको छ, डिमिनेस्ड सेन्स अफ टेस्ट एन्ड स्मेल एन्ड डिक्रिज एपेटाइट भनेको छ, चेन्ज इन टेम्परेचर अफ स्किन एन्ड इनएबिलिटी टु फिल टच एन्ड पेन भनेको छ। 33 नम्बर क्वेसन सोधेको छ द नर्सिङ प्रायोरिटी आफ्टर द क्लाइन्ट हेज अ डायग्नोस्टिक टेस्ट इज भनेको छ द क्लाइन्ट्स कम्फर्ट कलेक्टिङ बेस लाइन डाटा डकुमेन्टेसन अफ टेस्ट फिडिङ अफ द पेसेन्ट भनेको छ। 34 नम्बर क्वेसन्स हेर्न सक्छौँ हामी सम अफ द वाटर बोर्न डिजिज आर भनेर भनेको छ डायरिया डाइसेन्टरी एन्ड जन्डिस टाइफाइड एन्ड जन्डिस एन्ड एचआइभी वार्म इन्फेक्सन एन्ड मलेरिया स्ट्रोक एन्ड जापानिज इन्सेफ्लाइटिस भनेको छ। 35 नम्बर क्वेसन्स हेर्न सक्छौँ इन इमर्जेन्सी सिचुएसन वाट टाइप अफ लिडरसिप स्टाइल इफेक्टिभ टु युज डेमोक्रेटिक हुन्छ कि अटोक्रेटिक हुन्छ कि लेसेस-फेयर हुन्छ कि र डेमोक्रेटिक एन्ड अटोक्रेटिक दुइटै हुन्छ। 37 नम्बर क्वेसन छ वाइ एक्सप्लेनेसन अफ इम्युनाइजेसन शेड्युल इज इम्पोर्टेन्ट टु मदर ह्याभिङ बेबी भनेर भनेको छ प्रिपरेसन एन्ड एडमिनिस्ट्रेसन अफ भ्याक्सिन टु प्रिभेन्ट 6 किलर डिजिज ह्यान्डलिङ बेबी वार्मथ मेन्टेन कोल्ड चेन भनेको छ। 37 नम्बर क्वेसन हेरौँ विच टाइम अफ द पिरियड इज द मस्ट पोस्टनेटल केयर प्रिनेटल केयर भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ए बर्थ टु 28 days of delivery is need to care for baby and mother, 45 days of postnatal mother and baby, 3 months after delivery and 1.5 months of delivery भनेको छ। क्वेसन नम्बर 38 हेर्न सक्छौँ म्यानेजमेन्ट अफ हाई रिस्क मदर इन द कम्युनिटी इज टु भनेको छ ए भनेको एडभाइस मदर फर रेगुलर एन्टिनेटल चेकअप भिजिट एन्ड फलो एडभाइस बाई फिजिसियन भनेर भनेको छ। टेक फुड भनेको छ डु नट एडभाइस गिभन बाई फिजिसियन भनेको छ डु नट कन्सल्ट विथ द डक्टर भनेको छ। 39 नम्बर क्वेसन्स हेर्न सक्छौँ विच अफ द फलोइङ डिसएपियर इन एम्बिलिकल कर्ड भनेर भनेको छ लेफ्ट आर्टरी लेफ्ट भेन राइट आर्टरी र राइट भेनको कुरा छ। क्वेसन नम्बर 40 मा अल आर द क्यारेक्टरिस्टिक्स अफ मेन्टली हेल्दी पर्सन एक्सपेक्ट भनेको छ हेज सेल्फ रेस्पेक्ट अनएबल टु एक्सेप्ट हिज सर्ट कमिङ एबल टु लाइक द ट्रस्ट अदर्स एबल टु मिट द डिमान्ड्स अफ लाइफ भनेको छ। 41 नम्बर क्वेसन हेर्न सक्छौँ द साइकोलोजिकल टाइम फर स्पेन्टेनियस मेम्ब्रेन रिपोर्चर अकर्स 8 भनेको छ। क्वेसन नम्बर ए मा इन्ड अफ द फर्स्ट स्टेज अफ लेबर आफ्टर फुल्ली डिटाइसन अफ कार्वेक्स भनेको छ स्टार्टिङ द फर्स्ट स्टेज अफ लेबर स्टार्टिङ द कार्वेक्स डाइलेसन बिफोर द लेबर पेन स्टार्टेड भनेको छ। 42 नम्बर क्वेसन हेर्न सक्छौँ द टोटल एमाउन्ट अफ ग्यास्ट्रिक जस्ट युज सेक्रेटेड बाई द स्टमक इन द नर्मल मेन इन 1 day इज भनेको छ 1.5 लिटर्स 2.5 लिटर्स 3.3 लिटर्स र 5 लिटर्सको कुरा छ। 43 नम्बर क्वेसन हेर्न सक्छौँ ड्रग्स आर इन डिटोक्सिफाइड बाई भनेको छ ब्रेन इन्टेस्टाइन लिभर किडनी। अनि 44 नम्बर क्वेसन हेर्न सक्छौँ रिचेस्ट प्लानेट्स सोर्स अफ प्रोटिन इज भनेको छ सोयाबिन ग्राम राइस र बिन। 45 नम्बर क्वेसन सोध्न सक्छौँ हेर्न सक्छौँ हाइएस्ट मिल्क फ्याट इज प्रेजेन्ट इन द मिल्क अफ भनेको छ गोट काउ मेन र बफेलो। अनि 46 नम्बर क्वेसन हेर्न सक्छौँ वाट आर द कमन कज अफ इन्फर्टिलिटी इन मेल पर्सन भनेर भनेको छ एसटिआई ट्युबरक्लोसिस
congenital abnormalities, hormonal disorder. 47 number क्वेसन हेर्न सक्छौँ. How many antenatal visit is required by the whole pregnancy cycle भनेको छ. यसको आन्सर चाहिँ 2 time, 3 time, 1 time र 4 time हुन्छ. After the evolution ovum remain alive for भनेर भनेको छ. 10 hours हुन्छ कि 16 hours हुन्छ कि 24 hours हुन्छ कि 48 hours हुन्छ. Antenatal care means भनेको छ care given to the mother after the child, care given to the during the childbirth, care given to the mother before the childbirth, र test done pregnancy भनेर भनेको छ. Every eligible woman should get TT vaccine in her life भनेको छ. 2 times, 4 times, 5 times to 7 times. यसरी चाहिँ क्वेसन्स 50 वटा क्वेसन्स सोध्ने गर्छ. र इङ्ग्लिसको क्वेसन्सहरू चाहिँ तपाईहरुले नाउन, भर्ब, एडजेक्टिभ सँग सम्बन्धित रिलेटेड हुन्छ. जस्तै राम इज डडडस बोय भनेर भन्यो भने अब अ हुन्छ कि द हुन्छ कि एन हुन्छ कि त्यस्तो खालको चाहिँ अब क्वेसन्स होला नहोला हैन. तर यस्तै खालको क्वेसन्सहरू फिल इन द ब्ल्याङ्क्स खालको क्वेसन्सहरू नाउनसँग रिलेटेड, प्रोनाउनसँग रिलेटेड र सेन्टेन्ससँग, सेन्टेन्स कम्प्लिसनसँग रिलेटेड, प्यासिभ भोइसको क्वेसन्सहरू, एक्टिभ भोइसको क्वेसन्सहरू, पेसिभ भोइसलाई एक्टिभ भोइसमा कन्भर्ट गर भन्ने टाइपको क्वेसन्सहरू सोध्छ. र नेपालीमा कस्तो क्वेसन छ भने रामले भात डडडस डस अभ्यस्त भूत भनेर सोध्छ. जुन चाहिँ हाम्रो 7-8 क्लासमा पछाडितिर अभ्यस्त भूत राखेर अगाडि क्वेसन सोध्थ्यो त्यस्तै गरेर क्वेसन छ. र यो 50 वटा क्वेसन्सको एन्सर चाहिँ यो हो. एकचोटि तपाईहरु राम्ररी हेरिदिनु होला. र यो सँगसँगै म तपाईहरुलाई केही टिप्स पनि दिन चाहन्छु. तपाईहरुले नर्सिङ लक्ष्यमा प्रत्येक चाहे जुनसुकै प्रदेशको पनि अहिले खोलिराखेको छ. अहिले रिसेन्टली गण्डकी प्रदेशको पनि खोलिराखेको छ. योमा चाहिँ तपाईले यो क्वेसन्सहरु चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हेरेर जानु होला. क्वेसन्स मध्ये चाहिँ प्राय रिपिटेड क्वेसन्स चाहिँ परेको छ. र बेस्ट अफ लक दिन चाहन्छु. नेपाल नर्सिङ को एएनएम हुनुहुन्छ भने एएनएममा पनि यो क्वेसन्स काम लाग्छ. र नर्सिङ हुनुहुन्छ भनेपछि नर्सिङमा पनि र पब्लिक हेल्थ नर्स रिलेटेड हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि यो क्वेसन्स काम लाग्छ. यतिकैमा फेरि पनि थ्याङ्क यू भनेर भन्न चाहन्छु र थ्याङ्क यू भनेर लेख्न पनि चाहन्छु. तपाईहरुले यो च्यानल चाहिँ सब्सक्राइब लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु. थ्याङ्क यू अल. फेरि पनि बेस्ट अफ लक दिन चाहन्छु. र तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै प्रक्रिया चाहिँ कमेन्ट बेलो सेक्सनमा पनि लेखिदिनु होला. र फेरि पनि अर्को भिडियो ल्याउने चाहिँ तपाईहरुले मलाई चाहिँ त्यो हौसला प्रदान गरिदिनु होला कमेन्टमा तपाईहरुले क्लिक गरेर है. थ्याङ्क यू.